नेपाल सरकारद्वारा राष्ट्रिय जनगणना 2078 प्रयोजनको लागि प्रश्नावली स्वीकृत। हिन्दू धर्मावलम्बीहरूलाई कोमामा राख्ने सरकारको नीति। हिन्दू धर्मावलम्बी बीच भागबाँड हुने सङ्केत। नेपाल सरकारद्वारा हिन्दूहरू अपहेलित। नेपाल सरकार राष्ट्रिय जनगणना सञ्चालन तथा व्यवस्थापन आदेश 2076 को दफा 4 को उपदफा 4 बमोजिम राष्ट्रिय जनगणना 2078 को प्रयोजनका लागि देखाएका प्रश्नावली स्वीकृत गरे। लगत्तै व्यक्तिगत विवरण, घर तथा परिवार सूचीकरण, सूचना सार्वजनिक। हिन्दू धर्मावलम्बीहरूबीच खैला बैला मच्चिन थालेको छ। मेरो जनगणना मेरो सहभागिता भन्ने नाराका साथ आउँदो वर्ष 2078 साल जेठ असारमा नेपाल सरकार राष्ट्रिय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 सम्पन्न गर्ने लक्ष्य लिएको हो। सोही अनुरूप विश्व हिन्दू महासङ्घले एक आयोजन मार्फत देशभित्रका सबै सरकारवाला सङ्घ संस्था र समुदायलाई जनगणनामा आफ्नो सरकारका विषयमा हरेक तह र तबकाबाट आवाज उठाउने र आम सर्वसाधारण सबैलाई सचेत बनाउन जरुरी देखेको हो। सहभागितामा आयोजना भएको राष्ट्रिय जनगणना 2078 का सन्दर्भमा हिन्दू धर्ममाथि, सनातन हिन्दू धर्ममाथि हुने षड्यन्त्र, त्यसका चुनौतीहरू विषयमा सञ्चारकर्मी साथीहरूसँगको यो सहकार्य कसरी गर्न सकिन्छ भन्ने एउटा अन्तर्क्रिया कार्यक्रममा अब हामी शुभारम्भ गर्दैछौँ। यसका लागि हाम्रो विभिन्न धार्मिक संस्थाहरू, सञ्चारकर्मी साथीहरूको आगमन भइरहेको छ। कति आउने क्रममै हुनुहुन्छ। हामीले यो कार्यक्रम आज ठिक 1:30 को लागि भनेर राखेका थियौँ र हाम्रो निर्धारित समय 1:30 भइसकेको छ र अब हामी केही बेरमा यसलाई शुभारम्भ गर्दैछौँ। विश्व हिन्दू महासङ्घ सबै धार्मिक सङ्घ संस्थाहरूको साझा अभिभावक संस्था भएकाले आफूसँग आबद्ध सबै धार्मिक सङ्घ संस्था ओमकार परिवारको साथ र सहयोग लिएर जनगणना 2078 मा रहेका धार्मिक सरोकारका विषयमा आवाज उठाउँदै सनातन हिन्दू ओमकार परिवारको अस्तित्व रक्षाका लागि सबैसँग सहकार्य गर्दै हाम्रा सरोकारका विषय सम्बन्धित निकायमा लिखित रूपमा लिइसकेका छौँ भनेको छ। जनगणनामा धार्मिक सरोकारका विषय के हुन् भन्ने कुरा नेपाली सञ्चार माध्यम मार्फत आम सर्वसाधारणमा सम्प्रेषण गरेर बेलैमा सबैको सहभागिता, सञ्चार सचेतना समेत गराउने उद्देश्यले यो अन्तर्क्रिया आयोजना गरेका हुन्। त्यसैगरी म विशिष्ट अतिथिको आस्मरणका लागि स्वामी पद्मधराचार्यज्यू स्वामीज्यूलाई म अनुरोध गर्छु। उहाँ वेङ्कटेश्वर मन्दिर गौशालाको हुनुहुन्छ। त्यसैगरी हाम्रो आयोजक संस्था मध्येमै पर्नुहुन्छ उहाँ नेपाल राष्ट्रिय समिति 338 का अध्यक्ष आदरणीय डाक्टर रामचन्द्र अधिकारीज्यू हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसैगरी म विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका कोषाध्यक्ष आदरणीय श्याम सुन्दर छेत्रीज्यूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसैगरी म अब विभिन्न सङ्घ संस्थाहरूबाट पाल्नुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसैगरी विश्व हिन्दू महासङ्घ
हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समितिका विभिन्न साथीहरू हुनुहुन्छ। राष्ट्रिय समितिका सचिव हाम्रो उत्तम भण्डारीज्यू, राष्ट्रिय समितिका सदस्यज्यू हाम्रो अर्चना शर्माज्यू, हाम्रो दीपक सुवेदीज्यू लगायत साथीहरू, राष्ट्रिय समितिमा रहनुभएका साथीहरू, त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समितिबाट अध्यक्षज्यू हुनुहुन्छ श्याम केसीज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी शब्द चिन्तन मण्डल भनेको छ हाम्रो दीपकजी, मैले अघि नाम दिएँ, हाम्रो 3 विश्वास हुनुहुन्छ। त्यसै गरी राष्ट्रिय तामाङ घेदोङ सङ्घबाट हाम्रो सरकारका महत्त्वपूर्ण विषयहरू। नेपालमा धर्मान्तरण मार्फत धार्मिक द्वन्द्व मचाउने र नेपाललाई सधैँ अस्थिर बनाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थ सिद्ध गर्न संविधान त नेपालमा धर्मनिरपेक्षता ल्याइदिएको उनीहरूको आकलन छ। यसै षड्यन्त्रको योजना अनुसार ओमकार परिवारलाई विभाजित गराउने, राष्ट्रिय जनगणना मार्फत हिन्दूहरूको सङ्ख्या घटाएर ओमकार परिवारलाई अल्पसङ्ख्यक बनाउने र अझ ठुलो सङ्घर्ष मचाउने सम्भावना भएकोले नेपालको शान्ति र समृद्धिका आकाङ्क्षी मिडियाकर्मीहरूले सम्भावित षड्यन्त्रको चिराफारा गर्दै आम जनमानसलाई सत्य तथ्य जानकारी गराउन सञ्चार माध्यमको महत्त्वपूर्ण भूमिका हुने विश्वास गरेका छन्। नेपालमा संविधान त धर्मनिरपेक्षता लेखिएको विरोधमा सनातन हिन्दू धर्ममा आस्था राख्ने नागरिकहरू आन्दोलित हुँदै अझ सचेत र सक्रिय बन्दै गएको सन्दर्भमा हिन्दू धर्मावलम्बी ओमकार परिवारको सङ्ख्या विगतमा भन्दा बढेको हुनुपर्ने हाम्रो ठहर छ। तथापि राष्ट्रिय जनगणना 2078मा ओमकार परिवारको जनसङ्ख्या प्रतिशत घटाउने प्रपञ्च विभिन्न शक्ति केन्द्रहरू लागि परेको उनीहरूको ठम्ब्याइ छ। हाम्रा ओमकार परिवारका सदस्यज्यूहरू, धार्मिक अभियन्ता र हाम्रो चाहिँ मिडियासँगको एउटा संवादको कार्यक्रमलाई हामीले यहाँ आयोजना गरेका छौँ र आजको विषय रहेको छ अब यो हुन लागिराखेको जुन 2078मा हुन लागिराखेको जनगणना छ, राष्ट्रिय जनगणना। यो राष्ट्रिय जनगणना 2078ले हाम्रो धार्मिक सङ्घ संस्थाहरूलाई कति फरक पार्छ, हाम्रो हिन्दू धर्म संस्कृतिमाथि कस्तो किसिमको अतिक्रमण गर्न सक्छ भन्ने कुरा चाहिँ यो विषयमा हामीले कुरा राख्नको निम्ति आजको यो कार्यक्रम आयोजना गरेको हो। र आजको यो विशेष कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर पाल्नु भएका आदरणीय हाम्रो आजको कार्यक्रमका विशिष्ट अतिथि वेङ्कटेश्वर मन्दिरका पीठाधीश्वर स्वामी पद्मधराचार्यज्यू, विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति कलङ्कीका अध्यक्षज्यू रामचन्द्र अधिकारीज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति का अध्यक्ष आदरणीय श्याम केसीज्यू, त्यसै गरी जैन परिषद अन्तर्धार्मिक सञ्जाल र यो जैन धर्मसँग आफ्नो विशेष विषयमा अध्ययन गर्नुभएका विद्वान आदरणीय नमन उपाध्यायज्यू, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियका कोषाध्यक्षज्यू, हाम्रो श्यामसुन्दर छेत्रीज्यू, त्यसै गरिकन हाम्रो शिल्पकार उत्पीडित समाजका अध्यक्ष चित्रबहादुर दर्जीज्यू लगायत रसाइलीज्यू, माफ गर्नुहोला, यसै गरिकन विभिन्न सङ्घ संस्थाहरू यहाँ हामीसँग हुनुहुन्छ। यहाँहरू सबैको नाम लिन चाहन्छु। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसगाली, राष्ट्रिय धर्मसभा नेपाल, श्रीकृष्ण प्रणामी सेवा समिति, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति कलङ्की, शब्द चिन्तन संरक्षक मण्डल, नेपाल राष्ट्रिय तामाङ घेदोङ, नानक गुरु सत्सङ्ग समिति, नेपाल जैन परिषद, सत्यसाई स्कुल गौशालाका हाम्रा प्रिन्सिपलज्यू आउँदै हुनुहुन्छ, महावर छ्याङ्गे छोइलिङ फेमेल गुम्बाका हाम्रा चाहिँ उहाँ धर्मगुरु आउँदै हुनुहुन्छ, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ, नेपाल पुरोहित सङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, ओमकार वाणी प्रकाशन, हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिका महासचिव आदरणीय अरुण कुमार पाण्डेज्यू, त्यसै गरी सचिव भण्डारी हाम्रो उत्तम भण्डारी थियो, त्यसै गरिकन राष्ट्रिय समिति तथा अन्तर्राष्ट्रिय समितिका केन्द्रीय पदाधिकारीहरू, त्यसै गरी हाम्रो मातृभूमि संस्कृति संरक्षण अभियानका आदरणीय अध्यक्षज्यू प्रतिनिधिज्यू सगोरा नेपाल र विभिन्न सञ्चार माध्यममा आबद्ध भई आफ्नो सञ्चार कर्ममा
निरन्तर लागि परिरहनुभएका मेरा आदरणीय सञ्चारकर्मी सम्पूर्ण मित्रहरूमा म विश्व हिन्दू महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूमा हार्दिक म स्वागत अभिवादन गर्छु। ध्यानाकर्षण गराउँदै यस्तो कार्य किमार्थ नहोस् र सो विषयमा केन्द्रीय तथ्याङ्क विभाग सचेत तथा गम्भीर भई सही तथ्याङ्क मुलुकलाई उपलब्ध गराउने कार्यमा कटिबद्ध रहोस् भन्ने आवाज उठाएका छन्। तथ्याङ्कलाई मिथ्याङ्क बनाउने षड्यन्त्र कहीँ कतैबाट भए गरेमा मिडिया जगतले अत्यन्तै चनाखो आँखाले निकालोस् भन्ने आग्रह गरेका छन्। यो कार्यक्रममा हामीले सञ्चार माध्यमलाई सुसूचित गर्न खोजेको हो। खास गरी हामीले बोलेका कुरा मात्रै चाहिँ समाचारको रूपमा प्रकाशित गर्नका निम्ति होइन कि यो जसरी विश्व हिन्दू महासङ्घ अहिले विभिन्न धार्मिक आध्यात्मिक सङ्घ संस्था विभिन्न पेसाकर्मीहरूसँग जसरी यो विषयलाई अवगत गराउँदैछ, त्यसै गरी सञ्चार माध्यम भनेको चाहिँ हाम्रो एउटा समाजको सबैभन्दा एउटा उत्तरदायी समाजलाई सुसूचित गर्ने एउटा त्यस्तो माध्यम हो। त्यसकारणले सञ्चार माध्यमले पनि के भइराखेको छ भन्ने कुरा जानकारी पाउनुपर्छ भन्ने उद्देश्यबाट प्रेरित भएर आजको यो कार्यक्रम हामीले आयोजना गरेको हो र हाम्रो यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू पालिदिनु भएको छ। हामीलाई धेरै खुसी लागेको छ। त्यसका निम्ति म यहाँहरूप्रति अनुग्रहित छु र यो पत्र यहाँहरूले एकचोटि पढिदिनु होला र यसमा लेखेका प्रश्न पत्रहरू जुन छन् यी प्रश्न पत्रहरूप्रति पनि चाहिँ आपत्ति छ। जस्तो यी प्रश्न पत्रहरू बनाएको छ, अब कस्तो छ भनेदेखि 12 महिनामा तपाईँले कतिवटा बच्चा जन्माउनु भयो जस्ता प्रश्नहरू पनि यहाँ छन्। त्यसै गरिकन तपाईँको धर्म भनेको बडो सेन्सिटिभ कुरा हो। धर्ममा के गरेको छ भनेदेखि विभिन्न क्वेसनहरू छ। जस्तो हाम्रो हिन्दू धर्मभित्र जो मुसलमान र इसाई होइनन् ती सबै हिन्दू हुन् भन्ने हाम्रो चाहिँ एउटा पौराणिक अवधारणा छ। त्यो जो मुसलमान र इसाई होइनन् ती सबै हिन्दू हुन्। यो मैले भनेको होइन, विश्व हिन्दू महासङ्घले भनेको होइन, यो हाम्रो वेद पुराण उपनिषद हाम्रा उच्चतम ग्रन्थहरूले भनेको कुरा र यो मानव सभ्यताले भनेको कुरा हो। यहाँ कोही उच्च कोही नीच कोही होचो कोही अग्लो छैन र हाम्रो धर्मले कसैलाई पनि विभेद गरेको छैन, भेदभाव गरेको छैन। तर यहाँ केही निश्चित वर्ग केही निश्चित व्यक्तिहरू जसले यो सत्तालाई आफ्नो अनुकूल गर्न चाहन्छन् र हाम्रो धर्ममाथि हाम्रो मानवतामाथि हाम्रो चाहिँ पूर्वीय दर्शनमाथि जो उनीहरू चाहिँ यसमाथि राजनीति गर्न चाहन्छन् त्यस्ता केही व्यक्तिहरूले आपसमा जसरी उच्च नीचको कुरा ल्याएका छन्, जसरी जातीयताको कुरा ल्याएका छन्, जसरी चाहिँ हाम्रो लैङ्गिक कुराहरू ल्याएका छन्, यी कुराहरू हाम्रो वैदिक सनातन धर्म पूर्वीय दर्शनले कहीँ पनि उल्लेख गरेका छैनन्। आदरणीय धर्मगुरु यहाँ हुनुहुन्छ हाम्रो वेङ्कटेश्वर पीठाधीश्वर, उहाँले पनि अहिले प्रश्न पार्नुहुन्छ यी विषयमा। मैले ती भन्दा पनि अहिले हुन लागेका जुन वर्तमान स्थितिमा हुन लागेका कुरा र यिनले हाम्रो समाजलाई कसरी विखण्डन गर्दैछ र हाम्रो धर्म संस्कृतिलाई कसरी विखण्डन गर्दैछ र यो कुरामा हामी किन सजग हुनुपर्छ भन्ने कुरा यहाँहरूसँग म निवेदन गर्न चाहन्छु। खास गरिकन हाम्रो धर्म संस्कृति र हाम्रो परम्परा पूर्वीय दर्शन नै हामी सम्पूर्णको चाहिँ एकताको एउटा सूत्र हो। त्यसलाई खण्डित नगरिकन अहिले जुन किसिमको जातीयता, जुन किसिमका चाहिँ राजनीतिक तरलता, जुन किसिमका व्यवहारहरू देखिरहेका छन् ती पूर्ण हुन सक्दैनन्। त्यसकारणले जो हामी ओमकार परिवार हो, ओमकार परिवार भनेको हाम्रो हिन्दू धर्म सङ्घका परिवारहरू हुन्। तीहरू भनेका सिख, जैन, बुद्धिस्ट, प्रकृति पूजक जति पनि छन्, किराँत धर्मावलम्बी सम्पूर्ण हाम्रो हिन्दू धर्मावलम्बीहरू हुन्। तर उहाँहरूलाई अलग गर्नका निम्ति हाम्रो यो चाहिँ तथ्याङ्क विभागले अहिले एउटा प्रश्न पत्र जारी गरेको छ। त्यो मैले यहाँहरूलाई त्यहाँ मैले प्रोभाइड गरेको छु, यहाँहरूको हातमा हुनुपर्छ। र त्यसमा के लेखेको छ भने धर्मको एउटा कोलम छ र यो धर्मको कोलममा के लेखेको छ भनेदेखि हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन, प्रकृति, बोन, जैन, बहाई, सिख, अन्य भनेर लेखेको छ। यसो गर्नाले हाम्रो एक त प्रकृति पूजक भनेको हाम्रो हिन्दू धर्मावलम्बी नै हो। हामी खोलालाई पूजा गर्छौँ, आकाशलाई पूजा गर्छौँ, पहाडलाई पूजा गर्छौँ, त्यो भनेको प्रकृति हो। हामी सूर्यलाई पूजा गर्छौँ, चन्द्रलाई पूजा गर्छौँ, त्यो प्रकृति हो, त्यो कुनै अर्को धर्म होइन। त्यसै गरिकन किराँत धर्मावलम्बी हामीभन्दा बाहिर होइन। हामी किराँतेश्वर महादेवलाई पूजा गर्छौँ, पारुहाङ सुम्निमालाई पूजा गर्छौँ। त्यसकारणले यो हाम्रो हिन्दू धर्मभित्रको एउटा परिवार हो र यस्तो यस्तो कुराहरू छुट्याएर हिन्दूहरूको चाहिँ
सङ्ख्यालाई कमजोर पार्नको निम्ति अहिले यो प्रपञ्च रचिएको छ र यसमा अन्य भन्ने पनि अर्को एउटा कोलम पनि राखिएको छ र हामीले यी सम्पूर्ण कुराहरू चाहिँ सुसूचित गर्ने उद्देश्यले हाम्रा हिन्दू धर्मावलम्बी ओमकार परिवारलाई यी कुराहरू थाहा पनि थिएनन्। त्यसकारणले जब हामीले यी कुराहरू थाहा पाउने बित्तिकै हामी चाहिँ यो विभिन्न सङ्घ संस्थाहरू यो कोभिडको कारणले गर्दाखेरि पनि अघि नै हाम्रो साथीहरूले पनि भन्नुभयो हामी सबै एकै ठाउँ भेला भएर चाहिँ कुरा गर्न सक्ने स्थिति थिएन। त्यसो हुनाले हामीले एउटा दुईटा सङ्घ संस्थाहरूसँग चाहिँ अन्तर्क्रिया गर्दै कुरा गर्दै यी कुराहरूलाई अहिले हामीले चाहिँ सक्दो धेरैभन्दा धेरै जनमानसमा पुर्याउनु पर्ने आवश्यकता भएको छ र त्यसको लागि मिडियाको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। र पहिला हाम्रो हरेक समयमा हरेक चोटि हरेक विषयमा मिडियालाई मिसगाइड गर्ने प्रयास गरिन्छ। विगतका समयहरूमा पनि हेर्दाखेरि मिडियालाई चाहिँ विभिन्न कुराहरूमा प्रभोग गर्ने उपभोग गर्ने मिसगाइड गर्ने त्यस्तो परम्परा हाम्रो देशमा छ। हाम्रो देशमा मात्र होइन, भारतमा पनि छ, अरू देशहरूमा पनि छ। तर यी कुराहरूमा चाहिँ यो जनगणना भनेको हामी सबैको निम्ति आवश्यक कुरा हो र यो तथ्याङ्क हुनुपर्छ, यो मिथ्याङ्क हुनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। र यही कुरालाई सुसूचित गर्नको निम्ति, यही कुराको खबरदारीका निम्ति यहाँहरूले पनि विश्व हिन्दू महासङ्घलाई साथ दिनुहोला र यहाँहरूको आफ्नो भूमिका चाहिँ हो त्यो भूमिका पनि यहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले आशा राखेकी छु। र अर्को कुरा चाहिँ के हो भनेदेखि अब यो हामी के चाहन्छौँ भने विश्व हिन्दू महासङ्घले यो कार्यक्रम गर्नु र यति हामी धेरै सङ्घ संस्थाहरूको चाहिँ एउटा मनोबललाई एकत्रित गरेर अगाडि बढ्नुको अभिप्राय के हो भनेदेखि नेपाल संसारको एक मात्रै हिन्दू देशको पहिचान बोकेको मुलुक हो। यहाँ विभिन्न जात जाति भाषा भाषी विभिन्न संस्कृति र विभिन्न धर्म मान्ने मान्छेहरूको बसोबास छ र त्यसमा चाहिँ हामी सबैको एकताको सूत्र भनेको हाम्रो हिन्दू धर्म हो। र यो हिन्दू धर्म हुँदाखेरि हामी सबैलाई वसुदैव कुटुम्बकमको एउटा उच्च भावना राख्छौँ र यो भावनाको कारणले गर्दाखेरि आजसम्म हामी जहाँ जाउँ, जस्तो यहाँ इसाई दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यसै गरिकन मुस्लिम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग हाम्रो एउटा चाहिँ सामाजिक सद्भाव छ, हाम्रो धार्मिक सहिष्णुता छ र यी कुरालाई हामी चाहिँ सधैँभरि यसरी नै सहिष्णुताका साथ अगाडि बढ्न चाहन्छौँ। तर हामी धर्मान्तरणका निरपेक्षको नाममा धर्मान्तरण चाहँदैनौँ। जुन अहिले निरपेक्षको नाममा धर्मान्तरण भइराखेको छ र यो प्रपञ्च भनेको धर्मान्तरण गराउने प्रपञ्च हो, त्यो हाम्रो ठहर छ। र यो कारणले गर्दाखेरि हामी कसैको पनि सङ्ख्या हामीसँग आओस् भन्ने हामी चाहँदैनौँ, अरूको जनसङ्ख्या घटोस् भन्ने हामी चाहँदैनौँ। तर हामी हिन्दूहरूको जनसङ्ख्या चाहिँ जे हो त्यही नै रहनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। भनेको मतलब हामीलाई हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई धिक भ्रमित गर्नु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। त्यसो हुनाले गर्दाखेरि अब यो विषय अलिकति लामो छ, मैले लामो बोल्नै पर्ने हुनाले म यहाँहरूलाई अलिकति स्पष्ट पार्न गइराखेको छु। त्यसै गरी अर्को विषय के छ भने गणकहरूको विषय छ। जो गणकहरू हुनुहुन्छ पहिला चाहिँ शिक्षकहरूलाई गणकको रूपमा लिइन्थ्यो र शिक्षकहरूले यो विषयलाई गम्भीरताका साथ लिएर जुन धर्म मान्ने हो त्यही धर्म मान्ने, जस्तो हिन्दू छ भने हिन्दूमै टिक लगाउने, या चाहिँ भनेदेखि बुद्धिस्ट छ, सिख छ, के छ त्यसमा टिक लगाउने। तर अहिले त के छ भनेदेखि जो युवाहरू चाहिँ खाली हुनुहुन्छ, जस्तो +2 गरिरहेका या यस्तो युवाहरू जो बेरोजगार हुनुहुन्छ, अब बेरोजगार युवाहरूलाई चाहिँ रोजगारी दिने कुराको कारणले गर्दाखेरि अहिले त्यो युवा वर्ग हाम्रो धर्म संस्कृति र हाम्रो सभ्यताप्रति कति सेन्सिटिभ छ। त्यसकारणले युवाहरूलाई चाहिँ रोजगारी दिने भन्ने कुराले गर्दा कति त्यो समूह त्यो ग्रुप कति प्रभावमा पर्ने त होइन भन्ने हामीलाई चाहिँ प्रश्न चिन्ह छ। त्यसकारणले जनगणनाको प्रचार प्रसारका लागि आम सञ्चार माध्यमको समेत सकारात्मक सहभागिताको जरुरी हुने भएकाले सचेतनामूलक कार्यक्रमका माध्यमबाट स्वयं जागृत भई मुलुकको वास्तविक राष्ट्रिय तथ्याङ्क निर्माणमा योगदान गर्न सहकार्य गर्न आग्रह गर्नुभयो। राष्ट्रिय जनगणना 2078 को अभिलेख सम्बन्धी स्थानीय तहमा समेत राख्न र हरेक नागरिकले जनगणनामा आफूले लेखिएको विवरण हेर्न र सच्याउनका लागि निश्चित समय सीमाको व्यवस्था
होस्। नियतवश गलत विवरण अध्यापतिक गर्ने गणकलाई पारिश्रमिक फिर्ता गराई दण्डित गर्ने व्यवस्था हुनुपर्दछ। त्यो पहिलो अन्तर्क्रिया हो र यस पछाडि यहाँहरूसँग फेरि हामी एउटा सानो सानो ग्रुपमा बसेर यहाँहरूका सुझावहरू लिएर अनि फेरि बसेर चाहिँ हामी त्यसमा कसरी योजनाहरू बनाएर जाने भनेर विभिन्न धर्मगुरुहरूसँग विभिन्न सङ्घ संस्थाहरूसँग यहाँहरूसँग बसेर हामी कुराहरू चाहिँ साटासाट गर्छौँ। जनगणनामा गणक तथा पर्यवेक्षक नियुक्ति गर्दा यस अघिको जनगणनाको प्रतिशतका आधारमा कम्तीमा 81.3% हिन्दू सहित 94% ओमकार परिवारको सङ्ख्याको आधारमा सम्बन्धित कर्मचारी नियुक्त गरिनुपर्दछ। राष्ट्रिय जनगणनाका सन्दर्भमा सचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार, प्रचार प्रसार, अनुगमन, परिवेक्षण, अन्तर्क्रिया आदिका निम्ति उपस्थित धार्मिक सङ्घ संस्था र महासङ्घका जिल्ला शाखाहरू समेत सहकार्य गरी जनगणना 2078लाई सफल पार्नका निम्ति विश्व हिन्दू महासङ्घ क्रियाशील रहने प्रष्ट उल्लेख छ। हिन्दू संस्कृतिप्रति यत्रोवटा आकर्षण यत्रो आस्था बढाइरहेको बेलामा हाम्रो देशका चाहिँ लोभीपापी नेता र केही हामी भड्काउ बोलाउने जनताहरू अहिले पनि क्रिस्चियनको गीतहरू पछि लागिरहेछौँ। त्यसले गर्दा यी क्रिस्चियनतिर गएका मान्छेहरूको हामीलाई कुनै पनि भनाइ भन्नु छैन र उनीहरूप्रति हाम्रो कुनै नकारात्मक भाव छैन। तर त्यहाँभित्र पनि तपाईँहरूले बुझ्नु होला, मिडियाका साथीहरूलाई थाहा होला, त्यहाँभित्र पनि एउटा ट्रेनिङ दिलाएर हतियार सहितको टोली बनाएर भोलिसँग हामीसँग भिडाउनुको लागि आन्तरिक तयारी भइरहेको छ। र जस्तो सुडानमा भयो, सोमालिया भयो, हरेक ठाउँमा चाहिँ जुन धार्मिक द्वन्द्व भयो, धार्मिक युद्ध भयो, त्यो युद्ध भनेको सांस्कृतिक युद्ध थियो, धार्मिक युद्ध थियो। त्यसले गर्दा मैले भनेको छु माओवादीका नेता साथीहरूले पनि तपाईँहरूको चाहिँ कारणले 12 वर्ष युद्ध भयो, 17,000 भरि मान्छे मरे, कति बिस्तारै कति अपहरण, कति घाइते, त्यस्तो कुराहरू भयो। तर त्योभन्दा ठुलो नरसंहार अब हुने सम्भावना छ। तपाईँहरू यसमा सचेत हुनुहोस्। यो धर्मनिरपेक्षताले सबै कुरा खराब गर्यो म भन्दिनँ, तर के भन्दा हाम्रो जनताको कन्सेप्ट, हाम्रो धारणा यसले नकारात्मक बनायो। हेर्नु त अहिले हरेक दिन 4 वर्षको बालिकादेखि अनि 80 वर्षको वृद्धासम्म बलात्कृत भइरहेछ। धर्म संस्कृतिको चेष्टा भइदिएको भए, नैतिकताको चेष्टा भइदिएको भए यो काम गर्नुहुन्छ, यो गर्नुहुन्न भनी अलिकति मान्छेलाई त्यो चेतना हुन्थ्यो। त्यो सारा कुरा हाम्रो संस्कृति संस्कार हराएर गएपछि यस्तो खालको चाहिँ एउटा हिंसा, हत्या, बलात्कारका घटनाहरू बढिरहेछन्। यी सबै कुराहरू हाम्रो धर्म संस्कृति संस्कारको कमीले हो। त्यसले गर्दाखेरिमा हामी अहिले के भन्छौँ भने हाम्रो चाहिँ के अरे यी धार्मिक संस्थाहरूको सबै एउटै भावना के छ भने संस्थाका नाम अलग होलान्, व्यक्तिहरू अलग अलग परिचय हुन चाहलान्, आफू त्यही स्थापित हुन चाहलान्। बहुदलीय व्यवस्थामा अपुग्ने नेता भएको धार्मिक संस्था पनि विभिन्न, मै ठुलो हो, मेरो लाइन गतिलो हो फल्लान्। तर जे भन्दा पनि हाम्रो हिन्दू जुन सनातन हिन्दू भनेको वटवृक्ष हो, वरको एउटा विशाल रुख हो। यो अरू सबै धार्मिक संस्थाहरू हाँगा पातहरू हुन्, त्यसैबाट उठेका, त्यही कारणबाट निस्केका हुन्। योभन्दा पुरानो कुनै पनि छैन। जुन चाहिँ हजुरबाउबाट चाहिँ सिक्ने कि नातिबाट सिक्ने, त्यसको कारणले गर्दा हामी चाहिँ तपाईँको यो सम्पूर्ण धार्मिक संस्थाहरू, यो नेपालको माटो, यो नेपालको राष्ट्रियता, यसको चाहिँ एउटा धर्म संस्कृति, यसलाई जोगाउनुको लागि हामी अहिले लागेका छौँ। र हाम्रो ओमकार परिवारमा अहिले हाम्रो अध्यक्षले भनिसक्नु भएको छ, यहाँभित्र पनि विभिन्न भ्रमहरू, फाटो पार्ने तरिकाहरू अनेकहरू अप्नाइरहेका छन्। हिन्दू धर्म भनेको ठुला जातिको मात्रै हो भन्ने, अनि सानाहरूलाई चाहिँ यो हो। हाम्रो चाहिँ के अरे केही विभेदहरू अब त्यो चाहिँ लिच्छवी कालदेखि अलिकति कानुनहरूमा उ गरेर अनि जो वर्ण व्यवस्था थियो, हाम्रो वर्ण व्यवस्था त एकदम पुरानो हो, तर जातीय व्यवस्था पछि ल्याएको। जातीय व्यवस्था थिएन पहिला, अनि पछि जातीय व्यवस्था ल्याएर ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनी ल्याइयो। ऋग्वेदको 10औं मण्डलमा भनेको कुरालाई एउटा अहिले इस्यु बनाउँछन्। ब्राह्मणौ संवासित बाहुरा जिन्ना बाहुरन के अरे वैश्य शूद्र भनी छ। त्यो परमात्माको एउटा स्वरूपको वर्णन गरिएको। भगवान् परमात्मा चाहिँ जुन अनन्त हुनुहुन्छ, उहाँको चाहिँ स्वरूप भनेको चाहिँ उहाँको टाउको भनेर चाहिँ त्यहाँ चेतना हुन्छ, त्यो ज्ञान हुन्छ। त्यो भनेको चाहिँ ब्राह्मण हो। बाउ भनेको बल हुन्छ, त्यो बल भनेको क्षेत्रीय हो। अनि पेट भनेको चाहिँ आदान प्रदान गर्छ, त्यो चाहिँ वैश्य हो। गोडा भनेको त्यसले धान्छ, त्यसले अड्याउँछ, त्यसले सेवा गर्छ, अनि त्यो शूद्र हो। आफ्नो शरीरको वर्णन गरेको छ, कुनै जातपातको वर्णन गरेको कुरा होइन, तर त्यहाँ बङ्गाइएको छ। त्यसले गर्दा हाम्रो के अरे संस्कार संस्कृति हामी के चाहन्छौँ, सम्पूर्ण समुदायहरू माथि उठोस्, उसको संस्कार माथि आओस्, कोही पनि गिर्न नपरोस्।
अब एक तरिका चाहिँ सबैलाई गिराएर तल एकैचोटि तल झार्नुपर्छ भन्ने छ, त्यो होइन। हामी उठाउन चाहन्छौँ, कोही गिराउन चाहन्छन्, तर गिराउन चाहनेहरूको पक्षमा हामी छैनौँ। त्यसले गर्दा यो जति पनि धर्म परिवर्तन भइरहेको छ, यो सबै कुरामा हामी सचेत भएर यी जनगणनाको माध्यमबाट तपाईँ हामी सम्पूर्ण चाहिँ एकत्रित भएर हाम्रो पुरै 77 जिल्ला अनि 6000 के अरे कति 61 हाम्रो वडाहरू छन्, त्यो सबै वडासम्म हामी पुगेर अनि यसरी चाहिँ तपाईँको धार्मिक सचेतना, जनगणनाको सचेतना यो जगाएर अनि हाम्रा चाहिँ सम्पूर्ण समुदायहरू आफ्नो जुन धर्ममा आस्था छ, जता चाहिँ उनीहरू हिजोदेखि लागेका थिए त्यसमा आफ्नो धर्ममा उनीहरू अडिरहन्, कसैले भड्काउन दायाँ गर्न नपाओस् र त्यस भइरहेको जुन अतिक्रमण छ यसका विपक्षमा हामी चाहिँ उभिनेछौँ र अरू कसैका विपक्ष क्रियाकलापमै विपक्षमा, मान्छेका विपक्षमा हामी छैनौँ। जसले गलत क्रियाकलाप गर्छ त्यसको विपक्षमा हामी लाग्नेछौँ। त्यसले गर्दा आज साथीहरू जे जति हामी जुट्यौँ, आज एउटा एकदमै सकारात्मक अथवा चाहिँ हार्दिक रूपमा सफल गरेर एउटा निचोड निकालेर हामी अगाडि बढौँला। हाम्रा चाहिँ के अरे मिडियाका साथीहरू र सम्पूर्ण चाहिँ के अरे दाजुभाइ दिदी धार्मिक संस्थाहरू, अब यो चाहिँ के अरे हामीले विभिन्न आन्दोलनहरू हेऱ्यौँ, त्यो आन्दोलनले सकारात्मक परिवर्तन के अरे व्यक्ति परिवर्तन भयो, सिस्टम परिवर्तन भयो, तर प्रवृत्ति परिवर्तन भएन। उसको चाहिँ के अरे कुनै पनि प्रवृत्ति, उसको धारणा, उसको स्वार्थीपन परिवर्तन भएर यो धर्म संस्कृतिले आमूल परिवर्तनको लागि हाम्रो चाहिँ के अरे संस्कार, संस्कृति, सोच परिवर्तनदेखि लिएर सबै परिवर्तनको लागि हामीले प्रयास गर्नु छ। हाम्रो चाहिँ के अरे के छ भन्दा त्यो पुरा दक्षिण पूर्व एसियामा 18,000 गुरुकुल थियो, त्यो गुरुकुलमा शिक्षा हुन्थ्यो। पछि जब भारतमा चाहिँ के अरे इसाईकरण गरेर इसाईहरूको राज्य आयो, उनीहरूले इस्यु कुल बनायो। हाम्रो गुरुकुललाई इस्यु कुल चाहिँ कुलै राख्यो, इस्युको कुल भनेर अनि पछि त्यसलाई स्कुल बनायौँ हामीले। अनि हामीले चाहिँ के अरे स्कुलमा गरेको चाहिँ पठन पाठनले हाम्रो नैतिकता, हाम्रो धार्मिक भावना, हाम्रो चेतना कसरी डाइभर्ट गर्यो भन्ने कुरा आज हाम्रा भाइ बहिनीले विश्वमा गएर बुझे। त्यहाँको इसाईहरू एक छन्, मुस्लिम एक छन्, बुद्धिस्टहरू एक छन्, हामी हिन्दूहरू किन तितर उहाँ अहिले सङ्गठित भइरहेछन्, उनीहरूलाई चेतना आइरहेछ ल है नेपाल हिन्दू राष्ट्र बनाउनै पर्छ, हामी देश विदेश जहाँ बसेर सहयोग गर्छौँ अनि उहाँहरूको सबैको भावना अहिले चाहिँ एकदम मुखरित भएर आइरहेको छ। यो सकारात्मक अवस्था छ। तपाईँ हामी सबैले अलिकति अहिलेसम्म जति दुःख गऱ्यौँ त्यो धर्मको लागि, अब बाँकी जिन्दगीलाई म त अहिले 80 वर्ष पुग्नुलाई, तर मैले चाहिँ अहिले 80मा हिँडिरहेको छु, तर मलाई चाहिँ 5 वर्ष बचौँला, 10 वर्ष बचौँला, जति बचौँला, तर म यसका लागि मरिन तयार छु। भोलि धार्मिक आन्दोलन, भोलि हामीले अभियान चलाउनु पर्यो भने सबभन्दा पहिला गोली थाप्ने रामचन्द्र अधिकारी हुनेछ। पहिला शहीद हुनुको लागि म अगाडि बढ्नेछु, गोली खानको लागि अगाडि बढ्नेछु। पनि अरू हाम्रा साथीहरूलाई अगाडि बढाएर म लुग्ने छैन। 5 स्टारको होटेलमा बसेर जनताका गरिबका छोराहरूलाई बन्दुक बोकाएर हिँड्नु, त्यो खालको नैतिकता, त्यो खालको नेतृत्व होइन। हामी आफू चाहिँ पहिला चाहिँ हुने अनि अरू सबैलाई आह्वान गर्ने, हामी त्यो हिसाबले अगाडि बढेका छौँ। त्यसले गर्दा सम्पूर्ण चाहिँ मिडियाका साथीहरूलाई म धन्यवाद दिन्छु, जति छोटो समयमा घर पाएर आएर यति चाहिँ एउटा हाम्रो न्युजहरूलाई क्यारी गरिदिनु भयो र धार्मिक सङ्घ संस्थाका साथीहरू जसले चाहिँ होइन आएर चाहिँ सहभागी हुनुभयो, त्यसको लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद उहाँलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल। धेरै धेरै धन्यवाद आदरणीय। यो क्लियर भयो भने अझै राम्रो हुन्छ, एउटा यो लाग्यो। र अर्को मलाई के लाग्यो भने 80% कति सायद त्यति नै होला, 80-81% चाहिँ हिन्दू समुदायबाट, हिन्दू सम्प्रदायका मानिसहरूबाट त्यहाँ रोजगारी अर्थात् त्यो गणकमा राखिनुपर्छ भन्ने कुरा जो राख्नु भएको छ कि रोजगारीको सवालमा धार्मिक प्रश्न उठाएर वातावरणलाई असहज बनाउनु स्वाभाविक हुन्छ यतिको सचेत समुदायले भन्ने अर्को प्रश्न छ। र रोजगारीमाथि धर्मको प्रश्न कति जायज हुन्छ यो विषय पनि क्लियर गरिदिनु भयो भने उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अरू कुरा धेरै छन्, जस्तो अब समस्याहरू धेरै छन्। शिक्षाको विषय यहाँ जोड्नु भएन, यहाँ विद्यालयको विषय जोड्नु भएको भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। अहिले के छ भने कतिपय विद्यालयहरू चाहिँ धार्मिक समुदायले नै सञ्चालन गरिराखेका छन् र हिन्दू धर्मका सम्प्रदायले पनि विद्यालयहरू सञ्चालन गरेको पाइन्छ। थुप्रै संस्कृत विद्यालयहरू छन् र इसाई सम्प्रदायका मानिसहरूले पनि शिक्षाको क्षेत्रमा लगानी गरेको हामीले देख्छौँ। तर त्यहाँ के पढाइ राखिएको छ भने हामी चाहिँ हिन्दू क्रिस्चियन हौ
भन्ने बच्चाहरूलाई यस्तो कुरा पढाउन कामहरू पनि भइराखेको कतिपय सन्दर्भमा हामीले देखेका छौँ। तर विश्व हिन्दू महासङ्घको त्यो शिक्षा प्रणालीमाथि भइराखेका यस्ता कुरामा किन ध्यान गएर भन्ने एउटा प्रश्न मलाई जिज्ञासा लागेको छ। यिनै कुरा राख्दै थप विषय भए अरू साथीहरूले राख्नुहुनेछ। धन्यवाद। तालिमको व्यवस्था गर्नुपर्छ र सेन्सिटिभ यो विषय हो। धर्म भनेको बडो सेन्सिटिभ विषय हो र यस्तो सेन्सिटिभ विषयमा चाहिँ युवाहरूलाई सचेत गराउनुपर्छ र त्यसका निम्ति गोष्ठी, सेमिनार अनि विभिन्न समुदायहरूसँग, विभिन्न जस्तो महिला, पत्रकार, हाम्रो अरू विभिन्न पेसाकर्मीहरूसँग पनि यी विषयहरूमा छलफल गरिकन अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विश्वास छ र हामी त्यसमा सक्रिय छौँ। यसमा हाम्रो ध्यान पुगेको छ। अर्को कुरा यहाँले उठाउनुभयो जस्तो शिक्षा प्रणालीमाथि हो, यो विषय चाहिँ भनेदेखि हामीले अहिले यो जनगणनाको विषयमा हामीले यसमा चाहिँ हाम्रो त्यति ध्यान गएको थिएन। हामी छलफलकै क्रममा छौँ र अझै यो नै अन्तिम होइन। मैले अघि नै सुरुमा यहाँहरूलाई निवेदन गरिसकेँ, हामी सिरियस इन्टरेक्सन गर्छौँ। आज हामीले यो किसिमको एउटा हाम्रो मिडियासँगको हाम्रो विचारको चाहिँ संवादको कार्यक्रम राख्यौँ। यस पछाडि हामी यहाँहरूकै कुराहरू सुन्ने गरिकन र विभिन्न क्षेत्र जस्तै शिक्षा, स्वास्थ्य, विभिन्न पक्षहरूसँग पनि हामी छलफलमा अवश्य पनि जानेछौँ। र क्रिस्चियन समुदायको कुरा, यहाँ हिन्दू क्रिस्चियनको कुरा उठ्यो, यो नयाँ विषय ल्याउनुभयो यहाँले। हो, वास्तवमा म पनि के भन्छु भने नेपालका क्रिस्चियनहरू भनेका हिन्दू क्रिस्चियनहरू नै हुन् जो जन्मजात हिन्दू छन् र सर्टेन कुनै कुराको प्रलोभनमा परेर क्रिस्चियन भएका छन् भनेदेखि उहाँहरू पूर्ण रूपमा क्रिस्चियन होइन। र उहाँहरूलाई पनि हामी विश्व हिन्दू महासङ्घले के विचार गरेका छौँ भनेदेखि कुनै धर्मसभा राखेर, अब धार्मिक विधि के हुन सक्छ त, कुनै एउटा धर्मान्तरण गरेर उहाँहरू जानुभयो, त्यहाँ गएर पनि त्यहाँ पनि उच्च निचको कुरा छ। हाम्रो शिल्पकार उत्पीडित समाजको आदरणीय चित्रबहादुरजी यहाँ हुनुहुन्छ, अहिले उहाँले भन्नुहुन्छ होला, त्यहाँ पनि चाहिँ शोषण छ, त्यहाँ चाहिँ सबै उन्मुक्ति छैन। त्यस कारणले उहाँहरूलाई कसरी फर्काउने होइन। हाम्रो अहिले के छ भनेदेखि जो हाम्रो अहिले चाहिँ जसलाई हाम्रो चाहिँ एउटा उत्पीडित वर्ग भनेको छ, त्यो वर्गमाथि जहाँ अशक्त छ, जहाँ गरिबी छ, हाम्रा उच्चतम जात भनेकाहरू पनि अहिले चाहिँ उसमा लागेका छन् र उहाँहरू के भइरहेछ भने त्यहाँ गएर रियलाइज गरेका छन् धर्मान्तरण गरेर गल्ती गरिएछ भनेर। त्यस्तो कुरालाई पनि हामी सम्बोधन गर्ने र त्यसमा पनि हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा हामीले चाहिँ विभिन्न किसिमले सरसल्लाह गरेका छौँ। यहाँहरूसँग हामी फेरि पनि ती कुरालाई अवगत गराउँछौँ। र देश संसारका मित्रले भन्नुभयो, वास्तवमा यो अन्य भन्ने कुरा, अन्यको कुरा पनि हो। साथसाथै जुन चाहिँ अहिले यो प्रकृति पूजक अनि त्यस पछाडि चाहिँ हाम्रो अन्य अरू पनि धर्मावलम्बीलाई किराँत धर्मावलम्बी भनेको छ नि, यो किराँत धर्मावलम्बी भनेको पनि हाम्रो हिन्दूकै परिवार हो र यो प्रकृति पूजक भनेको पनि हिन्दूकै परिवार हो। अहिले त एउटा पोलिटिकल पार्टीको कसैले मस्टो पनि धर्म भनेर ल्याइरहेछन् यहाँ। त्यो मस्टो धर्म होइन। अब भोलि त्यो मस्टोलाई पनि अब हुने जनगणनामा धर्म भनेर लेख्ने त त्यो त मिलेन नि। त्यस कारणले यो प्रकृति पूजकहरू अर्को धर्मावलम्बीहरू होइन, उहाँहरू पनि हाम्रै हो। सिख जैनहरू हाम्रै चाहिँ परिवार हो। अहिले उहाँहरू गोविन्द ज्ञानीजीको फोन आइरहेको थियो, कता अल्मलिनु आइपुग्नु भएन, उहाँहरू यहीँ हुनुहुन्छ सबैजना। त्यस कारणले गर्दाखेरि यसरी छुटाउने काम भइरहेको छ र नियतवश अझ यहाँले भनेको कुरा स्पष्ट चाहिँ हो के भने त्यो अन्य भन्नेले झनै ठुलो असर पारेको छ। जो अल्मलिन्छन्, अब गाउँतिर त कतिपय मान्छेले हाम्रो भाषा पनि बोल्दैन। त्यस कारणले अहिले गरेका यी कुराहरू र विभिन्न जुन अहिले चाहिँ गर्दैछ जनगणना तथ्याङ्क उसले त्यसमा चाहिँ निकालेका भाषा, कुरा, शब्दहरू, प्रचार प्रसार सामग्रीहरू स्थानीय भाषामा बुझ्ने गरी हुनुपर्छ। कतिपयले हाम्रो पर्वतीय भाषा बुझ्दैनन् अनि उनीहरूले के धर्म भन्ने पनि थाहा छैन, अनि त्यो अन्यमा टिक लगाइदियो भने त के हुने भयो भन्दा त हाम्रो हिन्दूको सङ्ख्या त घट्ने। यी यस्ता कुराहरूमा हामीले खबरदारी गर्न खोजेको हो र यहाँहरू कति जिज्ञासा मेटाउन सकिएन यसका लागि म अहिलेलाई यति नै मेरा कुराहरू राख्छु र धन्यवाद दिन चाहन्छु। र आफ्नो केही महत्त्वपूर्ण कुरा 2 शब्द राखिदिनुहुन्छ आदरणीय हाम्रो चाहिँ शिल्पकार उत्पीडित समाजका। आउँछ कि अझ मलाई सजिलो पर्छ कि भन्नु र त्यसको व्याख्या गरौँ भन्ने आएको तर साथीहरू आएर म आफैले सरकारको उद्देश्य चाहिँ कसै गरी पनि यो देशमा धर्मनिरपेक्ष कायम गर्नु छ र क्रिस्चियनिटी बढाउनु छ। सरकारको मूल एजेन्डा त्यो छ। त्यसले गर्दाखेरि हाम्रो सनातन संस्कृतिमा रहेका विभिन्न सम्प्रदायहरूलाई अलग गर्ने उपाय के त भन्दाखेरि जनगणनामा उनीहरूको अलग अलग सबैलाई आज हामीलाई चाहन्छन् मेरो अस्तित्व भयो भने म खुसी हुन्छु, तर छिडै खुसी हुन्छ र
र त्यसको अल्टिमेटली रिजल्ट के हुन्छ त भने हाम्रो एकता खलल गरेर क्रिस्चियनिटी दबाउने यो एउटा नीति हो। त्यसले गर्दाखेरि सरकारको नीतिलाई जनताले बुझेका छैनन्। आज जनतालाई स्वतन्त्र छ, उहाँलाई धर्मनिरपेक्ष भने फरक परेको छैन। आजको 20 वर्ष पछाडि हेऱ्यो भने यो देशमा क्रिस्चियनको दबदबा हुनेछ र हामीहरू भाग्नुपर्ने अवस्था हुनेछ। त्यसैले गर्दाखेरि विश्वको एक मात्रै सनातन संस्कृतिको गुरु राष्ट्र नेपाल, जहाँका जनताहरू धेरै नै अशिक्षित छन्। आज पनि जुन इलेक्ट्रोनिक मिडियाबाट गर्ने भनेको छ, अन्य विभिन्न माध्यमबाट जनगणनाको कार्यक्रमहरू सरकारले गर्न खोज्दैछ भने त्यसको कतिसम्म स्योरिटी छ, कतिसम्म ग्यारेन्टी छ कि सही रिजल्ट आउँछ भन्ने कुराहरू। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य छ, आज विश्व हिन्दू महासङ्घको नेतृत्वमा हामी सङ्घ संस्थाहरू लागेको कारण के छ त भने हाम्रो नेपालीको अस्तित्व जनगणना हुनुपर्छ। हाम्रो देशका जनता कति छन्, कुन कुन पेसामा लागेका छ भन्नु, तर हाम्रो एकतालाई भङ्ग गर्ने सरकारको नीतिलाई यसलाई हामीले खलल पुर्याउनु छ। यहाँहरूलाई अवगत नै छ यो विधान संशोधनको प्रक्रियामा 90% विधानमा हिन्दू राष्ट्र नेपाल हुनुपर्छ भन्दाखेरि सरकारले सुनेन। हामी सबैले त सुझाव दिएका थियौँ नि त, तर सरकार त्यो अवस्थामा पुगेको हुँदाखेरि अब हामी जनता जागृत हुनुपर्छ र प्रत्येक क्षेत्रमा हामी सङ्घ संस्था पनि छौँ, पत्रकार मित्रहरू पनि हुन्छ, यहाँ भनेको राष्ट्रको सुसूचित गर्ने वर्ग भएको हुँदाखेरि आजको कार्यक्रममा हामीहरूले यही कुराहरू जानकारी गराउनु छ कि हाम्रो नेपाली मौलिकता, हाम्रो संस्कृतिको जगेर्ना गर्नको लागि जुन कार्यक्रम जनगणनाको माध्यम एउटा बन्न सक्छ, त्यसमा हामीले जनस्तरसम्म प्रत्येक व्यक्तिसम्म यी कुराहरूको सूचित होस् भन्ने हिसाबले विश्व हिन्दू महासङ्घको नेतृत्वमा जुन आजको यो पत्रकार सम्मेलन गरेर यहाँलाई सूचित गराएको छ। धेरै कुरा नभनिकन आगामी दिनहरूमा हाम्रो मूल्य र मान्यता, सनातन संस्कृति, हामी सम्पूर्ण ओमकार परिवारको मूल्य र मान्यतालाई विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल घोषणा गर्न हामी तयारीमा छौँ। त्यसको लागि पत्रकार मित्रहरू सबैको सहयोग चाहिन्छ र हामीलाई त्यो विश्वमा क्रिस्चियन राष्ट्र हुनसक्छ, मुस्लिम राष्ट्र हुनसक्छ, हिन्दू राष्ट्र के अरे बौद्ध राष्ट्र हुनसक्छ भने हिन्दू राष्ट्र किन हुन सक्दैन नेपाल। र यो हाम्रो लक्ष्य र उद्देश्यका साथ अगाडि बढेको हामी सङ्घ संस्थाको नेतृत्व यो पत्रकार मित्रहरूले पनि बुझेर यसलाई चाहिँ यो कार्यक्रममा चाहिँ सहजी रूपमा जनतासम्म पुर्याइदिनु हुनेछ भन्ने शुभेच्छाका साथ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रणाम। हार्दिक धन्यवाद, प्रणाम। गणपति र सौर्य, पृथ्वी जल तेज वायु आकाश। पृथ्वी भनेको शक्ति, जहाँ हामी उभिया छौँ। जल भनेको शङ्कर, शैव सम्प्रदाय, शाक्त सम्प्रदाय, वैष्णव सम्प्रदाय, सौर्य सम्प्रदाय, जो प्रकृति पूजक भन्छौँ नि हामीहरू यहाँ राखेका छ। त्यसले फेरि पुग्थ्यो, अनि त्यसलाई फेरि बढीकरण गरेर फेरि अरू राखिदिए। पढेका कसैले पनि छैनन्, जानेका कसैले पनि छैन, सबैले डलर खाएर आफूलाई। अन्तमा जनगणनामा नेपाली धर्म संस्कृति, नेपाली भाषामाथि हुन सक्ने खतरा र अतिक्रमणमा विषयमा मिडियाहरूले निरन्तर खबरदारी, बहस, पैरवी गर्न आम सञ्चार माध्यम तथा मिडियाकर्मी सबैमा हार्दिक आह्वान गरेको आफ्नो विवरणमा उल्लेख छ। उपस्थित प्रतिनिधि संस्थाहरू। उक्त कार्यक्रममा विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति बाँसबारी, राष्ट्रिय धर्मसभा नेपाल, श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समिति कलङ्की, शब्द चिन्तन संरक्षण मण्डल, नेपाल राष्ट्रियता तामाङ लामा गेटुङ, गुरु नानक सत्सङ्ग समिति, नेपाल जैन परिषद, सत्यसाई परिषद, नेपाल जैन परिषद, सत्यसाही केन्द्र, मानर, मावर साङ्गे छोलिङ फेलिङ गुम्बा, नेपाल ज्योतिष परिषद, विश्व ज्योतिष महासङ्घ, नेपाल पुरोहित सङ्घ, दक्षिण एसियाली ज्योतिष महासङ्घ, ओमकार वाणी धार्मिक प्रकाशन समेतको सहभागिता रहेको थियो। हाम्रो सरोकार, हाम्रो बुलेटिन, दिव्यदर्शन टेलिभिजन, 3 कुने, काठमाडौँ।